लामो समयदेखि चिसेको नेपाल भारत दुई छिमेकीको सम्बन्धमा न्यानोपन मात्र नभई सुखद चरणमा प्रवेश गराउने अभ्यास आरम्भ भएको छ। परराष्ट्र मन्त्री स्तरीय बैठक मात्र नेपाल भारत संयुक्त आयोगको बैठक मार्फत दुई देशबीचको असहमतिका बुदामा छलफलको प्रवेश पाएको छ। एक रिपोर्ट। विगत केही वर्षदेखि समानताको आधारमा सम्बन्ध भन्ने अडानमा रहँदै आएको नेपालले आफ्नो पूर्ववत अडान अनुरूप नयाँ दिल्लीमा असहमतिका धेरै विषयमा आफ्नो विषयहरू टेबल गरेको छ। नयाँ दिल्लीको हैदराबाद हाउसमा शुक्रबार बसेको नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा नेपालले सीमा विवादको मुद्दालाई विशेष प्राथमिकताका साथ उठाउँदै कालापानी लिपुलेखमा रहेको आफ्नो स्वामित्वलाई पुनः दावी गरेको छ। नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत प्राविधिक टोली सहित 12 सदस्यीय टोली बैठकमा सहभागी थियो। बैठकमा सीमा विवाद लगायत दुवै पक्षले करिब 3 दर्जन भन्दा बढी एजेन्डामा छलफल गरेका थिए। भारत नेपाल संयुक्त आयोगको 6ठौं बैठकमा नेपाली पक्षले सीमा विवाद, ऊर्जा, व्यापार, कनेक्टिभिटी, कोरोना खोप लगायतका विषय अघि सारेको थियो। बैठक सकारात्मक भएको र विवाद रहेको विषय सुल्झिने विश्वास बढेको नेपाली राजदूत निलाम्बर आचार्यले न्यूज 24 लाई जानकारी दिनुभयो। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक सम्पन्न भयो, जसले हाम्रो मित्रता, हाम्रा सम्बन्ध, हाम्रा सहयोगबारे व्यापक समीक्षा गर्यो र केही कुरा थाँतिरहेका कुराहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा पनि त्यहाँ विचार गर्यो। भारतले पुर्याइराखेको सहयोगलाई पनि समीक्षा गर्यो। व्यापक सहयोग रहेको छ दुई देशका बिचमा, चाहे चाहिँ भन्नुहोस् ऊर्जाको क्षेत्रमा होस्, चाहे चाहिँ पूर्वाधारको क्षेत्रमा होस्, चाहे चाहिँ कनेक्टिभिटीको क्षेत्रमा होस्। आयोगको बैठकपछि भारतको परराष्ट्र मामिला सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र ICW आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गेवालीले विवादमा रहेका विषय टुङ्ग्याएर नेपाल भारतको सम्बन्धलाई थप समधुर बनाउनेमा जोड दिनुभयो। उहाँले भारत सरकारले नक्सा जारी गरेपछि उत्पन्न विवादलाई विदेश सचिव स्तरीय तहबाट टुङ्ग्याउन नेपालले विगतमा पहल गरेको स्मरण पनि गराउनुभयो। मन्त्री गेवालीले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EGPले तयार गरेको प्रतिवेदनलाई भारत सरकारले कुनै ढिलाइ बिना कार्यान्वयन गर्नुपर्ने अडान पनि दोहोर्याउनु भयो। Our relation was in the lowest point in the past because we have witnessed many ups and downs in the history. Most important and significant thing phenomenon during this time was, yes, we have some differences in particular issues. But overall partnership, overall cooperation, overall relation moved smoothly, and we should take this momentum in the days ahead. आयोगको बैठकमा नेपालले भारत सरकारसँग कोभिड विरुद्धको खोप खरिद गर्ने विषयमा पनि छलफल भएको छ। फेब्रुअरीभित्र भारतमा प्रयोगमा आएको खोप नेपालले खरिद गर्ने गरी सम्झौताको तयारी भएको छ। परराष्ट्र मन्त्री गेवालीको भ्रमणको अन्तिम दिन शनिबार पनि विशेष महत्त्वको भेट हुने सम्भावना रहेको छ। भारतको नयाँ दिल्लीबाट टिभी जर्नलिस्ट रिया भण्डारी। दर्शक महानुभाव, यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी नयाँ दिल्लीबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रिया, सुनिरहनु भएको छ तपाईँले मलाई? टिभी जर्नलिस्ट रिया भण्डारी नयाँ दिल्लीबाट जोडिनु भएको छ। रिया, आज नेपाल र भारत बीचको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा कुन कुन एजेन्डामा छलफल भएको छ, विस्तृत जानकारी गराइदिनुहोस् न हाम्रा दर्शकलाई। हजुर, आजको नेपाल भारतको संयुक्त आयोगको बैठक आज दिनभर हैदराबाद हाउसमा बसेको थियो र यो बैठकमा विशेष गरी भारत नेपाल बीच विभिन्न एजेन्डामा छलफल भएको थियो र विशेष गरी सीमा विवाद र कोरोना खोप सम्बन्धी नेपालले यस लगायत व्यापार अन्य यो सम्बन्ध बिग्रेको कुराहरू र विवादस्पद कुराहरू जुन एजेन्डा बनाएर राखेको थियो। नेपालको तर्फबाट 12 जना सदस्य टोली यो बैठकमा सहभागी थियो र यो बैठकमा केही निर्णय, महत्त्वपूर्ण निर्णय हुँदा हामीलाई लागेको थियो। कोरोना खोप सम्झौता हुने तयारी बाहेक अन्य महत्त्वपूर्ण निर्णयहरू अहिले बाहिर आएको छैन। सीमा विवाद भारतले धेरै
कुरा गर्न चाहेन भनेर अहिले परराष्ट्र मन्त्री गेवालीले हामीलाई जाँच गराउनु भयो। त्यसै गरी अन्य विषयहरू थिए, व्यापारको कुरा, कनेक्टिभिटीका कुराहरू थिए र प्राविधिक टोली पनि यो बैठकमा सहभागी थियो, त्यस विषयमा पनि कुरा भएको थियो र त्यसमा पनि एकदमै महत्त्वपूर्ण निर्णय अहिलेसम्म आएको छैन। यद्यपि पनि परराष्ट्र मन्त्री केवाली विभिन्न भेटघाटमा व्यस्त छन् र मलाई लाग्छ यो भ्रमणमा केही न केही नेपालको हितमा केही उपलब्ध निर्णय आउला भन्ने लाग्छ। कोरोना खोपको सम्झौता बारे भने फेब्रुअरी महिनासम्म कोरोना विरुद्धको खोप भारतले नेपाललाई उपलब्ध गराउने भन्ने छ, यद्यपि अहिले आश्वासन नै दिएको छ उपलब्ध गराउने भनेर, सम्झौता भने हस्ताक्षर भने भइसकेको छैन सम्झौतामा, र यिनै विषयहरूमा आज दिनभर परराष्ट्र मन्त्री गेवालीको दिल्ली दौडा, दिनभर व्यस्ततामा बित्यो र दिनभर हैदराबाद पछि उनी राजनाथ सँग भेट गर्ने कुरा थियो, त्यसपछि प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने भनिएको थियो, यद्यपि नरेन्द्र मोदीसँग भएको छैन सम्झना। रिया, जस्तो तपाईँले जानकारी गराइरहनु भएको छ, परराष्ट्र मन्त्री आजसम्म दुई दिन भएको छ उहाँ दिल्लीमा जानुभएको, यो भ्रमणलाई निकै महत्त्वको साथ हेरिएको छ, खासमा यो पछिल्लो समय नेपाल र भारतको चिसिएको यो सम्बन्धमा केही न्यानोपना लिएर आउनेछ अथवा यसले नयाँ आयाम थप्नेछ भनेर पनि धेरै विश्लेषणहरू भइरहेको छ। तपाईँले त्यहाँ कुराकानी गर्नुभएको छ राजदूतहरूसँग, त्यही भ्रमण टोलीमा पनि तपाईँ हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो भ्रमणलाई लिएर? यो भ्रमण अहिलेसम्मको जति पनि भ्रमणहरू भयो र यो भ्रमणलाई अलि महत्त्वका साथ हेरिन्छ, यो एक वर्षको दौरानमा यो कोरोना कालभन्दा अघि कोरोना काल बीच र केही एक वर्ष जुन भारतले गत वर्ष कालापानी लिम्पिया धुरा लगायत क्षेत्र आफ्नो नक्सामा पारेर नक्सा सार्वजनिक गरेको थियो, त्यसपछि नेपालले पनि नक्सा सार्वजनिक गरेको थियो हाम्रो भूभाग भनेर, जुन नेपालले पनि सार्वजनिक गरेको थियो र यसपछि विवाद चुलिएको थियो। यस बिचमा नेपालको तर्फबाट उच्च स्तरीय भ्रमण भएको थिएन, यसरी औपचारिक भ्रमण भएको थिएन। यो भ्रमणलाई विशेष गरी परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासिल पात्र र का पात्र भएको कारणले गर्दाखेरि पनि प्रधानमन्त्रीको सन्देश पनि बोकेर आएको भनेर भनिरहँदाखेरि यो भ्रमणलाई विशेष महत्त्वका साथ हेरिन्छ र यो भ्रमणबाट दुई देशको बिचमा जुन आएको सम्बन्धमा आएको जुन टकराव जुन सम्बन्धमा आए बिग्रिएको छ, यसले केही सुधार होला भन्ने अपेक्षा गरिन्छ। यदि भारत तर्फबाट लगायतका विषयमा छलफल अघि बढाउन चाहिएको छैन, नेपालले अहिले यो भ्रमण टोलीमा नाभि विभागका महानिर्देशक लगायतको टोली पनि थियो, यसमा विभागलाई सुल्झाउनको लागि एउटा पुरा योजना बनाएर म्यान्डेट त्यस्तो तयार गरेर आएको थियो, तर भारतले यो विषयमा कुरा अघि बढाउन चाहेन र यो आयोगको बैठकभन्दा अगाडि एस जयशङ्करसँग प्रदीप गेवालीले एक घन्टा वान टु वान वार्ता गरेका थिए। त्यो वार्तामा पनि जुन सीमा विवादको एजेन्डालाई नराख्ने, सीमा विवादको एजेन्डालाई आयोगमा सकेसम्म प्रवेश गराउन नदिने भन्ने भारतको तर्फबाट, तर नेपालले आयोगमा सीमा विवादको विषय पनि राखेको छ भनेर प्रदीप गेवालीले परराष्ट्र मन्त्रीले हामीलाई आयोगको बैठकपछि जानकारी दिनुभएको थियो सम्झना। रिया, जस्तो अब सीमा विवादको एजेन्डालाई परराष्ट्र मन्त्री स्तरीय त्यहाँ टोलीले प्राथमिकता दिँदाखेरि भारतले चाहिँ प्राथमिकताको रूपमा छलफल गर्न नखोज्नुको कारण के होला? तपाईँले सम्बन्धित व्यक्तिहरूबाट केही जानकारी लिन पाउनु भएको छ? यो केही यहाँका केही इन्डियन जर्नलिस्टहरूसँग पनि हामीले यो विषयमा कुरा गरेका थियौँ र सबैजनाले भनिरहेका छन् यो यहाँका धेरै ले स्वीकार छन् कि जुन भूभाग भारतले लिएको छ, अतिक्रमण गरेको छ, त्यो भूभाग नेपालकै हो भनेर यहाँका जुन बुद्धिजीवीहरू पनि स्वीकार छन्, तर पनि भारतले जबरजस्ती त्यो भूभागलाई आफ्नो नक्सा पारेको छ र नक्सामा यसरी पारिराखेको
पनि हाम्रो भूभाग हो भनेर नक्सा सार्वजनिक गरिसकेको छ। यो यो कुरामा जुन एजेन्डामा अघि बढ्न नचाहनुको कारण, भारत अघि बढ्न नचाहनुको कारण पनि उसले आफ्नो नक्सामा पारिसकेको भूभागलाई नेपालको भूभाग भन्न चाहिरहेका छैनन्। तर नेपालका प्रधानमन्त्री केपी शर्माले भनिसकेका छन् यसअघि पनि, त्यो हाम्रो भूभाग हो, सुदौल सन्धिको आधारमा त्यो भूभाग हो, त्यो नेपालकै हुनेछ भनेर भनिसकेका छन्। र यो भूभागलाई सकेसम्म, यो सीमा विवादलाई, सुस्ता कालापानी लिम्पिया धुरा लिप्लेको विवादलाई यो भ्रमणबाट सुल्झाउने भनेर प्रतिबद्धता पनि परराष्ट्र मन्त्री केवानीले गरेका थिए। सम्झना हौस्। जानकारीको लागि धेरै धेरै धन्यवाद रिया। हामी पछिल्लो समाचार बुलेटिनमा पनि त्यहाँको थप अपडेट लिनको लागि तपाईँसँग जोडिनेछौँ। धन्यवाद। यति बेला हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी नयाँ दिल्लीबाट जोडिनु भएको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण र यो भ्रमणबाट नयाँ आयामहरू के थपिनेछन् भनेर अपेक्षा गरिएको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।